पालैपालो सुनाउन लगाउने र सुनाउन लगाइसकेपछि के गर्न सक्छौ हामीले भन्दा त्यसको सुधारात्मक पक्षको बारेमा छलफल गर्ने सुधारात्मक पक्षको बारेमा सुधारात्मक पक्षको बारेमा पनि के गर्नुपर्ने भयो हामीले छलफल गर्नुपर्ने भयो सुधारात्मक पक्षको बारेमा पनि छलफल गर्नुपर्ने भयो हो फिडब्याक दिनु पर्यो तपाईँहरूले लेख्नु भएको कुरा यो यो कुराहरू छ यो यो कुराहरू चाहिँ सुधार गर्नुपर्छ भनेर गर्नु आवश्यक छ ठिक छ मैले माथिको मेट्छु त्यसपछि एउटा दुइटा बुदा थप्नेछु है साथीहरू ल यहाँ पुगिसकेपछि अब हामीले के गर्न सक्छौँ भन्दा कक्षा कार्य र गृह कार्यको रूपमा पनि यो दिन सक्ने भयो कक्षा कार्य यसरी पढाउने गर्नु भएको छ साथीहरू तपाईँहरूले कक्षा कार्य गृह कार्य चाहिँ दिने जुन पाठ पढाइरहेका छौँ त्यसको चाहिँ नमुना लेखेर ल्याउनुहोस् भनेर गराउने काम गर्नु भएको छ अहिलेसम्म कसैले पढाइरहनु भएको छ भने हो यो यो विधि पनि एकदमै उपयोग गर्नुपर्छ यो कार्यकलाप पनि उपयोग गर्नुपर्छ किन भन्दा कक्षामा मात्रै गराएर पुग्ने कुरा छैन हामीले घरमा पनि धेरैभन्दा धेरै अभ्यास गराउनुपर्छ ठिक छ एकदमै राम्रो साथीहरूले पनि गर्ने गर्नुभएको रहेछ है कक्षा कार्य तथा गृह कार्यको रूपमा तथा गृह कार्यको रूपमा कक्षा कार्य तथा गृह कार्यको रूपमा चिठी लेखन अभ्यास गराउनु पर्यो होइन चिठी लेखन कार्यलाई चिठी लेखन अभ्यास अभ्यास गराई आवश्यक सुधार गराउने पृष्ठपोषण दिने आवश्यक सुधार गराउने बुझ्दै हुनुहुन्छ साथीहरू एकरो त लागेको छैन नि मेरो बोली मेरो पढाइ मैले तलको मेटाएँ ल ठिक छ बुझ्दै हुनुहुन्छ एकदमै खुसी छु यस बारेमा कि तपाईँहरूले मेरो यो अनुभवलाई पनि स्वीकारिरहनु भएको छ मैले दिइरहेको यो तरिका यो एउटा मेथड यो एउटा विधिलाई पनि स्वीकार्नु भएको छ मन पराइरहनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद है अब रह्यो यति हुँदाहुँदै यो चाहिँ गृह कार्य कक्षा कार्यको कुरा रह्यो र जुनसुकै विधा जुनसुकै सिप शिक्षण गर्दाखेरि पनि अधिकभन्दा अधिक अभ्यास गराउने भनेर अन्तिममा लेख्नुभयो भने एकदमै राम्रो कुरा है त्यो धेरैभन्दा धेरै धेरै धेरैभन्दा धेरै अभ्यासात्मक क्रियाकलाप गराउने धेरैभन्दा धेरै अभ्यासात्मक क्रियाकलाप यति भन्ने भनेदेखि हामीले यसलाई चाहिँ टुङ्ग्याउन सक्ने भयो यहाँसम्म पुग्यौँ भनेदेखि हामीले कक्षा कार्य यी सबै कुराहरू चिठी लेखनका कुराहरूलाई हामीले बुझ्न सक्ने भयौँ चिठी कसरी लेख्ने रहेछ चिठीको स्वरूप के हो चिठीको प्रकार के होइन कुन ढङ्गबाट लेख्छौँ यसका अङ्गहरू के रहँदा रहेछन् यी सबै कुराहरू हामीले बुझिसकेका छौँ प्रश्न दुईवटा ढङ्गबाट आउन सक्छ यदि चौथो युनिटबाट आयो भने चाहिँ कुनै एउटा चिठी लेख्नकै लागि भन्न सक्छ चौथो युनिटबाट आयो भने तर यो युनिटबाट आयो भनेदेखि चाहिँ चिठी लेखनको परिचय दिँदै प्राथमिक तहमा चिठी लेखन शिक्षण गर्नु किन आवश्यक छ होइन किन आवश्यक छ यसबाट बालबालिकाहरूमा कुन कुन सिप विकास गराउन सकिन्छ यही किसिमका कुराहरू मात्रै आउन सक्छ नि यो तेस्रो युनिटबाट है त छेकियो ल
ठीक छ, सबैको नोट पाउनुहुन्छ, पाइरहनु भएको छ है साथीहरु? ल अब अन्तिममा जाँदै छौ हामी। सिटी शिक्षणको मूल्याङ्कन भनेको छ, अब मूल्याङ्कनको लागि भनिदिन्छु है मैले कसरी गर्ने त मूल्याङ्कन। चिठी त लेखे विद्यार्थीहरूले, बालबालिकाहरूले, भाइ बहिनीहरूले चिठी लेखे, चिठी शिक्षणको मूल्याङ्कन। कसरी गर्ने हो मूल्याङ्कन ल भनिदिनुहोस् त साथीहरू, एक दुईजनाले चिठीको कसरी मूल्याङ्कन गरिन्छ। अब अघि हामीले कार्यकलापभित्र जुन जुन कुराहरू समेटेका थियौँ, विधिमा कुन कुन कुराहरू समेटेका थियौँ, ती कुराहरू पुरा भएको छ कि छैन हेर्ने हो, त्यही नै मूल्याङ्कन गर्ने हो है। ल भन्नुहोस् त, पहिलो नम्बरमा त बालबालिकाहरूलाई के गर्नुपर्छ, चिठीका अङ्गहरूको बारेमा चाहिँ प्रश्नोत्तर गर्न सक्ने भयो। अब लेख्नु भन्नुहुन्छ तपाईँहरूले, नलेखे त कुरै भएन। चिठीको ढाँचाको बारेमा, चिठीको ढाँचाको बारेमा, चिठीको ढाँचाको बारेमा चिठीको ढाँचाको बारेमा जानकारी गराउने गरी गराउने उद्देश्यका साथ, उद्देश्यका साथ सस्वर पठन गराउने, सस्वर पठन गराउने। अब के गर्ने, सस्वर पठन त भइहाल्यो, अब के गर्न सक्ने भयो र शुद्धोच्चारण क्षमता, शुद्धोच्चारण क्षमता हुन्छ त्यो मापन गर्ने काम गर्छौँ हामीले। शुद्ध उच्चारण क्षमता मापन गर्नु पर्यो नि, शुद्ध उच्चारण यो व्यक्तिले शुद्धसँग उच्चारण गर्न सक्छ कि सक्दैन, यो विद्यार्थीले शुद्धसँग उच्चारण गर्न सक्छ कि सक्दैन लगायतका कुराहरू हामीले यसमा जोड्न सक्ने भयौँ। अँ, क्रियाकलाप गराउँदाखेरि माथिका सामग्रीहरू उपयोग गर्ने भनेर समेट्नु भयो भनेदेखि राम्रै हुन्छ होइन। जस्तै शब्दार्थ पत्तिको माध्यमबाट शब्दार्थ शिक्षण गर्ने, वाक्य पत्तिको माध्यमबाट वाक्य चाहिँ लिखित र मौखिक रूपमा चाहिँ वाक्य गठन क्षमताको अभ्यास गराउने भन्न सकियो है। अब यो भयो शुद्धोच्चारण क्षमता भयो। चिठीको नमुना प्रस्तुत गराए, चिठीको नमुना प्रस्तुत गरी अथवा गराए, प्रस्तुत गराए के गर्न सक्ने भयो भन्दा यसबाट ढाँचाका सम्बन्धमा, ढाँचाका सम्बन्धमा प्रश्नोत्तर गर्ने। हाम्रो मुख्य उद्देश्य के छ भन्दा चिठी लेख्न सिक्नु छ, ढाँचाका सम्बन्धमा प्रश्नोत्तर गर्ने, गुणात्मक प्रश्नोत्तर जस्तो भयो। के हुँदो रहेछन् चिठीको ढाँचामा होइन, त्यसमा ठेगाना र मिति कहाँ कसरी लेखिँदो रहेछ, सम्बोधन शिष्टाचार कसरी गरिँदो रहेछ, कुन चिठीमा चाहिँ विषय लेखिन्छ, कुन चिठीमा विषय लेखिँदैन, खामको नमुना बनाउन आवश्यक छ छैन, खामको नमुनामा दायाँपट्टि के लेखिन्छ, बायाँपट्टि के लेखिन्छ, यी लगायतका कुराहरूलाई हामीले यसको मूल्याङ्कनभित्र राख्न सक्छौँ। अर्को श्रुति लेखन गराउन सक्ने भयो,
स्मृति लेखन गराउन सक्ने भयो साथसाथै के गराउन सक्छौ अर्को भन्दा शब्दार्थ शिक्षण अर्को रह्यो वाक्यमा प्रयोग क्रियाकलाप गराई जाँच्ने शब्दार्थ लिखित या मौखिक दुवै रूपमा हुन सक्ने भयो वाक्यमा प्रयोग पनि लिखित वा मौखिक दुवै रूपमा हुन सक्ने भयो जुन ढङ्गबाट भयो भने पनि हामीले त्यो शिक्षण गराइसकेपछि त्यसको जाँच्ने काम चाहिँ गर्नु पर्यो उद्देश्य राख्ने क्रियाकलाप राख्ने विषयवस्तु राख्ने तर मूल्याङ्कनमा ती कुराहरूलाई सम्बोधन गर्न सकेनौँ यदि भनेदेखि समस्या रहने भयो है त साथी हो कसैले यहाँ सानो दुःखले चाहिँ सरकारी जागिर हुँदैन चेतना भयो भन्नुभएको छ दुःख एकदमै गर्नुपर्छ हामी प्रतिस्पर्धामा छौँ सफल हुनुपर्छ त्यसको लागि अब्बल हुनुपर्छ मैले अस्ति पनि भनेको थिएँ हामी पास भएर पुग्दैन उत्तीर्ण भएर पुग्दैन सफल हुनुपर्छ सफल हुनको लागि अब्बल हुनुपर्छ अब्बल हुनको लागि के गर्नुपर्छ अहिले गरेको मेहनत भन्दा डबल मेहनत गर्नुपर्छ यो हो भनेदेखि सफल हुन सक्छौँ है त स्मृति लेखन सरदार शिक्षक यी कुराहरू भइहाल्यो बोर्ड देखिएन रे बोर्ड देखिया छ साथीहरू मैले त देखिरहेको छु यता हेरेर होइन है मैले फेरि भिडियो मार्फतै देखिरहेको छु भने फेरि सरले चाहिँ जिस्काउनु हो भन्नु होला है अब यो या तलकोमा नदेखिएला भनेर माथि मैले अर्को एउटा बुदा लेखाइदिन्छु त्यसपछि मूल्याङ्कन पनि सक्छौँ हामीले है पुस्तकालयको उपयोगै गरिरहेको छैनौँ जस्तो लाग्छ भाषामा र विद्युतीय माध्यमबाट विद्युतीय माध्यमबाट माध्यमबाट चिठीहरू खोजे चिठीहरू खोजे त्यसको संरचना संरचना होइन चिठीहरू खोज्न लगाउनु पर्यो चिठीहरू खोजिसकेपछि त्यसको संरचना र विषयवस्तु लेख्न लगाए लेख्न लगाए के गर्न सक्छ अब यति भइसकेपछि लेख्न लगाउने साथै सोही बमोजिमको सोही बमोजिमको अन्य चिठी अन्य चिठी लेखन अभ्यास गराउने यति भइसकेपछि हो ल एउटा राम्रो कुरा भन्दै हुनुहुन्छ यहाँ साथीले प्रत्युत्तर चिठी पनि लेख्न लगाउने त्यो पाठको प्रत्युत्तर चिठीलाई मैले यसलाई समेटिएको नि त प्रत्युत्तर अथवा जवाब वा पाठ्य चिठीको जवाब लेख्न लगाउने लेख्न लगाउने यति धेरै अभ्यास गरिसकेपछि हामीले सोचेको जस्तो चिठी शिक्षणको कार्य पनि हुन्छ चिठी बुझ्न सक्छौँ नमस्ते सर
सर नमस्कार। नमस्कार सर। अनि के रे साथीहरूलाई अलिकति सूचना दिउँ भनेर आएको म चाहिँ। हजुर सर। हाम्रो सबैजना साथीलाई चाहिँ यो लाइभ क्लासको अलिकति कन्फ्युजन रहेछ के कुरामा। अहिले हाम्रो निरन्तर जुमबाट भइरहेको छ नि त। हजुर हजुर सर। अब यसलाई बिस्तारै बिस्तारै एप्लिकेसनमा लैजाने भनेर मैले अस्ति पनि भनेको थिएँ। अनि अब हाम्रो साथीहरू चाहिँ एप्लिकेसन कतिको चलाइराख्नु भएको छ, के छ भनेर थोरै सर्वे गर्नु पऱ्यो भनेर। ल साथीहरू सबैजनाले अहिले एप्लिकेसनमा नोटिफिकेसन हेर्ने, नोटिसहरू पढ्ने, भिडियो हेर्ने गरिराख्नु भएको छ कि छैन सरलाई एकपल्ट भनिहाल्नु पऱ्यो है। सबैजनाले भनाउनु पऱ्यो, भन्नु पऱ्यो। अनि एप्लिकेसनमा क्लास गर्दाखेरि कतिको सम्भव हुन्छ, के छ, कस्तो लागिरहेको छ, लिन सकिन्छ कि सकिँदैन, एप लर्निङ सेसनमा आउनुभएको छ कि छैन सबैजनाले लेख्नु पऱ्यो। जाने पनि लेख्नु पऱ्यो, नजाने चाहिँ एप लर्निङ सेसनमा चाहिँ आइहाल्नु पऱ्यो। हाम्रो दिउँसो 4 बजी चाहिँ एप लर्निङ सेसन भएको हुन्छ। त्यसमा चाहिँ हामीले शिक्षक सेवालाई अझ बढी विशेष फोकस गरिरहेका छौँ। किन भन्दाखेरि साथीहरू धेरैमा कन्फ्युजन छ भन्नुभएको छ, सकिन्छ भन्नुभएको छ, नोटहरू कसरी हेर्ने साथीहरूले नोटको विषयमा चाहिँ कुरा गरिरहनु भएको छ सर। नोटहरूको लागि चाहिँ हामीले नोटहरू जति पनि अपलोड गरेका छौँ त्यहाँ आइसकेको छ। नआएको नोटहरूलाई चाहिँ तपाईँहरूले भन्नु पऱ्यो, अनि हामीले त्यतातिरबाट प्रोसेसिङमा पनि राखेका छौँ, के नोटहरू आइहाल्छ। अनि नबुझेको कुराको लागि चाहिँ 4 बजे आएर सिरियसली हेर्नु पऱ्यो सबैजनाले। यदि समय मिल्दैन भने बरु हामीले रेकर्डेड भिडियो राखिदिन्छौँ त्यहाँनिर। यदि समय मिल्छ भने चाहिँ सबैजना अनिवार्य रूपमा आएर हेर्नु पऱ्यो। अबको क्लासहरू भनेको चाहिँ केही दिन पछाडि हामीले तपाईँलाई नोटिस पनि पठाउँछौँ। एपमा चाहिँ नोटिसहरू नोटिफिकेसनहरू चाहिँ फलो गर्दै गर्नु पऱ्यो। त्यहाँ सरहरूको टक्क फोटोसहित ठुलो स्क्रिनमा चाहिँ हामीले राखिराखेका हुन्छौँ। तर कतिपय साथीहरूले हेर्नुहुन्न रहेछ, अनि त्यसपछि चाहिँ क्लासमा समस्या आयो भन्नुहुन्छ, अनि मैले बुझिनँ भन्नुहुन्छ। तर त्योभन्दा पनि हामीले ध्यान दिएर हेऱ्यौँ भने त एप्लिकेसनमा सबै कुरा छ, सरहरूले पनि हेर्नु भएको छ है सर। त्यही भएर चाहिँ यो कुरामा चाहिँ साथीहरूले अलिकति नजर लगाइदिनु पऱ्यो। आज 8 बजी हुने कक्षा पनि यही जुम आइडी र पासवर्डबाट नै हुन्छ, भोलि बिहान पनि त्यही नै हो। अधिकांश साथीहरू चाहिँ जोडिनु भएको छ यही मौका पारेर चाहिँ मैले खासमा भन्न खोजेको थिएँ। अब एप्लिकेसनमा क्लास गर्नको लागि चाहिँ हामी तयार रहेछौँ भन्ने कुरा बुझ्यो साथीहरूको कुरा हेर्दाखेरि। अब हामीले सम्भवतः अर्को हप्ताबाट चाहिँ त्यतातिर पनि ध्यान लगाउनु पर्छ होला सर। त्यति मात्रै भन्नको लागि म आएको छु। ल म बिदा भएँ है त। ए हुन्छ सर, हस् हस् धन्यवाद सर। अब मैले साथीहरूलाई थोरै अलिकति केही कुरा भनिदिएर टुङ्ग्याउनेछु साथीहरू है। समय पनि लगभग भइसकेको छ,